नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। संसद बैठक असोज 4 गतेसम्मका लागि स्थगित। नेकपा एमालेको अवरोधका बीच पनि विनियोजन विधेयक पारित। एमाले सांसद द्वय पाण्डे र भट्टलाई नेकपा एसमा जाने बाटो खुल्ला। सर्वोच्चले दियो अन्तरिम आदेश। मंगलबार नेप्से 18.5 अङ्कले घट्यो। 5 अर्ब 19 करोड रुपियाँको मात्रै कारोबार। र बढ्दो तापक्रमलाई लिएर वैज्ञानिकहरूको चिन्ता। बढ्दो उच्च ताप मानिस र प्रकृतिको लागि घातक। प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका बीच प्रतिनिधि सभाको बैठकले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई स्वीकृत गरेको छ। मंगलबार बसेको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले राखेको उक्त प्रस्ताव स्वीकृत गरिएको हो। बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले नाराबाजी गर्दै बेल घेराउ गरेका थिए। नाराबाजीका बीच सभामुख अग्नि सापकोटाले अर्थमन्त्री शर्मालाई विनियोजन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय दिएका थिए। प्रस्ताव पारित गरेपछि संसद बैठक असोज 4 गतेसम्मका लागि स्थगित भएको छ। सभामुखले एमाले फुटाउन भूमिका खेलेको र पक्षपातपूर्ण व्यवहार गरेको भन्दै लगातार संसद अवरोध गर्दै आएको छ। संसदको अवरोध हटाउन हिजो सभामुख सापकोटाले बोलाएको सर्वदलीय बैठक एमाले बहिष्कार गरेको थियो। एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा आफ्नो पार्टीले उठाएको माग सम्बोधन नहुँदासम्म सर्वदलीय बैठकमा सहभागी नहुने अडान राखेका छन्। हामी अहिले संसदको बैठक, प्रतिनिधि सभाको बैठक अवरोध गरिरहेका छौँ। सभामुखले निष्पक्षता अप्नाउन नसकेपछि पार्टी कार्यकर्ताको रूपमा काम गरेपछि कार्यकर्ताको रूपमा काम गरेको मात्रै होइन, प्रमुख प्रतिपक्ष पार्टीको, देशको सबभन्दा ठुलो पार्टीको विरुद्ध षड्यन्त्र गरेको हामीले उनलाई सभामुख मानिरहन सक्ने स्थिति भयो। उनले संसद चलाउन सकेनन्, संसदलाई नियमअनुसार चलाउन सकेनन्, गैर सांसदलाई गैर सांसद भन्न सकेनन्, गैर सांसदलाई बाहिर राखेर सांसदहरू मात्रै राखेर संसद चलाउन सकेनन्। त्यसकारण संसद गैर सांसद राखेर चलाउन नमिल्ने नियमहरू कानुन छ। त्यसकारण हामीले बदली चेन्जलाई अस्वीकार गर्यौँ र अस्वीकार गरेर संसदको प्रतिनिधि सभाको बैठक यो बिल्कुल जायज काम हामीले गरेका छौँ र यो विरोध हाम्रो जारी रहन्छ। अर्थमन्त्री जनार्दन शर्माले बजेटको प्रतिस्थापन विधेयक पारित नभएका कारण केही दिन सरकारी खर्च रोकिन सक्ने बताएका छन्। मंगलबार संसद बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री शर्माले सरकारले सरकारी खर्च 5-7 दिन रोकिँदा फरक नपर्ने तर पेस्की खर्च नगर्ने स्पष्ट पारेका हुन्। यसअघि ल्याएको बजेट अध्यादेश संसद चलेको अवस्थामा 60 दिनभित्र प्रतिस्थापन विधेयक मार्फत पारित गर्नुपर्ने प्रावधान छ, जुन बुधबार सकिँदैछ। संसदको अर्को बैठक असोज 4 गते मात्र बोलाएको अवस्थामा त्यसअघि प्रतिस्थापन विधेयक पारित हुन नसक्ने स्पष्ट छ। विधेयक पारित गर्न छलफल गर्ने सहमति खोज्ने प्रयास भएको र सहमति नभए प्रक्रियाबाटै पारित गर्ने जनाएका छन्। अब यो विधेयक पारित गर्ने छलफल बार्दा सहमति हामी गरिराखेका छौँ। सहमति हुँदा त्यसलाई हामी सहमति अनुसार पारित गर्छौँ, नहुँदा नियमित प्रक्रिया पुऱ्याएर पारित गर्छौँ र पारित गर्ने केही समय ग्याप रह्यो भने पनि त्यसपछि खर्च गर्ने हुन्छ। केही समयमा खर्च गर्ने अवस्था नहुन पनि सक्छ, तर हाम्रो कोसिस वार्ता संवादतिर चलिरहेको छ। कर उठाउने विशेष व्यवस्था छ, त्यस अन्तर्गत कर उठिरहेको छ। खर्च गर्नलाई 5-7 दिन नगर्दा पनि अब रोक्नुपर्ने अवस्था आयो भने रोकिनु पनि सक्छ। केही दिन प्रतिस्थापन गर्दैन, खर्च हुँदैन अध्यादेशको बाटो होइन। अध्यादेश कहाँबाट आउनु, सदन चलिरहेको छ, अध्यादेश ल्याउनै पाइँदैन। विधेयक अदालतले फैसला गरेको कुरा यहाँहरूलाई थाहा छ नि त। अध्यादेशबाट विधेयक ल्याउनु हुँदैन, अर्कै विनियोजन बजेट ल्याउनु हुँदैन भनेको हुनाले प्रष्टै गरेको छ नि त हामीले। हामी त अब केही दिन राज्यले खर्च नगरेर भए पनि पास गरेर जाने भन्ने हो। विधेयक पास भएपछि अनि नियमित प्रक्रिया अगाडि बढ्छ। त्यस्तै लोकतान्त्रिक समाजवादीका नेता लक्ष्मणलाल कर्णले प्रतिस्थापन विधेयक सदनमा पेश भइसकेका कारण 60 दिनमा अध्यादेश अन्त्य नहुने उनको भनाइ छ। बजेटको राम्रो नराम्रो आफ्नो ठाउँमा छ,
बजेट संशोधनको प्रस्ताव मौका आजबाट स्टार्ट हुन्छ जुन 72 घण्टाको टाइम यो अध्यादेशबाट आएको कारणले प्रतिस्थापन विधेयक पेश भइसक्यो। प्रतिस्थापन विधेयक पेश भइसकेको कारणले त्यो 60 दिनमा अन्त हुँदैन र बजेट यहाँबाट पास हुन्छ भने मलाई लाग्छ 4 गते राखेर भइहाल्छ। बजेट सञ्चालन गर्नमा बाधा पर्छ। भोलि साँझबाटको खर्चको कसरी छ त्यसो भए? प्रतिस्थापन विधेयक अनुसार प्रतिस्थापन विधेयक पारित नभए पनि खर्च गर्नको लागि पारित गर्नलाई त तपाईँको अब 4 गते पहिले हुने भयो। पुरै भएन। यो बजेट पारित नभए कसरी खर्च गर्नुहुन्छ? अलिक खालि खर्च मात्रैको कुरा गर्नुहुन्छ। ट्याक्स कसरी उठाइन्छ त्यो पनि त प्रश्नहरू छन्। ट्याक्स कसरी उठाउने, खर्च कसरी गर्ने होइन। अब त्यसको लागि अहिलेसम्मको परम्परा के थियो भने योभन्दा अगाडि पेस्की विधेयक लाइकन पेस्की पास गरिन्थ्यो, त्यो पनि गरेका छैन। किन गरेन भने अब सरकारको कमी होला। वर्तमान सरकारले ल्याएको बजेट सम्बन्धी प्रतिस्थापन विधेयक सदनमा विचाराधीन छ। 57औं राष्ट्रिय बाल दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा बालबालिकाको अधिकार रक्षार्थ कार्यरत विभिन्न सङ्घ संस्था तथा विद्यालयले अलग अलग कार्यक्रम आयोजना गरेका छन्। त्यस्तै दिवसका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य लोकवार्ता र बाल साहित्य विभागको आयोजनामा वेबिनार माध्यमबाट नेपाली बाल साहित्यको वर्तमान अवस्था विषयक विचार गोष्ठी तथा प्रज्ञा बाल कविता महोत्सव 2078 को आयोजना गरेको थियो। महोत्सवमा स्वदेशबाट 27 र विदेशबाट 13 जना बालबालिकाहरू कविता वाचन गरेका थिए। कार्यक्रममा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले बालबालिकाको भविष्यले समाज र देशको भविष्य निर्धारण गर्ने बताएका थिए। सरकारले हरेक वर्ष भदौ 29 गतेलाई राष्ट्रिय बाल दिवस घोषणा गरी चेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। हरेक वर्ष बाल दिवस मनाइँदै आए पनि बालबालिकाको अवस्था खासै सुधार हुन नसकेको गुनासो बाल अधिकार कर्मीको भने रहेको छ। चीनबाट एमबीबीएस उत्तीर्ण गरेकाहरूले नेपालमा इन्टर्नशिप गर्न पाउनुपर्ने माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। नेपाल मेडिकल काउन्सिलको इन्टर्नशिप नियम स्पष्ट नहुँदा आफूहरूले नेपालमा इन्टर्नशिप गर्न नपाएको भन्दै उनीहरूले मंगलबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। नेपाल मेडिकल काउन्सिल र चिकित्सा शिक्षा आयोगले केही दिनमा इन्टर्नशिप सुरु हुने आश्वासन दिए पनि इन्टर्नशिप गर्न नपाएको उनीहरूको भनाइ छ। मापदण्ड पूरा गरेका 155 विद्यार्थीले नेपालमा इन्टर्नशिप गर्न नपाउँदा भविष्य नै अन्यलमा परेको प्रदर्शनमा उत्रेका विद्यार्थीहरूले जनाएका छन्। 2014 ब्याचको होइन चाइनाबाट फर्केर इन्टर्नशिप गर्दै फर्केको हो होइन। त्यसपछि चाइनाले भिसा बन्द गरिदियो हाम्रो। अनि यहाँबाट हामीले कूटनीतिक पहल गरेर परराष्ट्र मन्त्रालयबाट पनि हाम्रो अब चाइना जाने पहल गरिदियो। भिसा बन्द छ भन्दा पनि नभएपछि हाम्रो त्यति बेला कृष्ण गोपाल सरले चाहिँ पहिलाको शिक्षा मन्त्रीले चाहिँ हामीलाई 155 जनालाई चाहिँ यतै नेपालमै इन्टर्नशिप गर्ने सुविधा गरिदियो, पछि नजिक नपर्ने गरी भनेर भन्नुभएको थियो होइन। त्यसपछि पनि धेरै प्रयास गऱ्यौँ, धेरै प्रोटेस्टहरू गरेपछि हामीले बल्ल इन्टर्नशिप गर्न पाउँछौँ भनेर यो बुदा नम्बर 3 मा छ कि एनएमसीको, जुन चाहिँ विशेष बाध्यात्मिक अवस्थामा नेपालमै इन्टर्नशिप गर्न पाउने भन्ने एउटा क्लज छ। त्यसलाई फोकस गरेर हामीले प्रोटेस्ट गरेपछि चाहिँ आयोगले एउटा नोटिस खोल्यो होइन। नोटिस खोल्दा चाहिँ हामीलाई अब कलेजबाट नो अब्जेक्सन लेटर, आफै हस्पिटल कुन हस्पिटलले सेलेक्ट गर्छ स्वीकृति इन्टर्नशिप गर्न दिने, हामीलाई वीर हस्पिटल, सिभिल हस्पिटल यस्तो हस्पिटलबाट दिएको छ इन्टर्नशिपको सबै डकुमेन्ट पुग्दा पनि अब 2 महिना भइसक्यो हामीले यो आवेदन भरेको होइन। त्यसपछि पनि अहिलेसम्म केही हाम्रो इन्टर्नशिपको जिम्मेवारी कसैले लिनु भएन। मेडिकल काउन्सिलको इन्टर्नशिप नियमको बुदा नम्बर 3 मा विद्यार्थीले आफू पढेको संस्था र नेपाल मेडिकल काउन्सिलको पूर्व स्वीकृति लिएर मात्र नेपालभित्रका संस्थामा इन्टर्नशिप गर्न पाउने र यस प्रकारको इन्टर्नशिप नेपाल मेडिकल काउन्सिलको नियमभित्र रहेर गर्नुपर्ने व्यवस्था छ। उक्त व्यवस्था स्पष्ट नहुँदा आफूहरूलाई इन्टर्नशिप गर्न रोकिएको विद्यार्थीहरूको गुनासो छ।
नेपालमा मंगलबार थप 1562 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,266 पीसीआर परीक्षणका क्रममा 1,180 र 4,177 एन्टिजेन परीक्षणका क्रममा 382 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,66,905 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 19 जनाको मृत्यु भएको छ। नेपालमा 10,984 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप आज 1,589 संक्रमित निको भएका छन्। यो सँगै नेपालमा 7,42,306 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 26,202 सक्रिय संक्रमित आइसोलेसनमा र 262 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको दोस्रो भेरिएन्टका कारण बन्द उदयपुरका शैक्षिक संस्था खुल्न थालेका छन्। कोरोना संक्रमण जोखिम बढेसँगै देशभर गरिएको लकडाउनका कारण गत वैशाख 14 गतेबाट बन्द भएका उदयपुर जिल्लाका शैक्षिक संस्थाहरू स्वास्थ्य सुरक्षा मापदण्ड पालन गर्दै खुल्न थालेका हुन्। जिल्ला प्रशासन कार्यालय उदयपुरले लागू गर्दै आएको निषेधाज्ञा समेत खुकुलो पारिसकेको छ। जिल्लामा कोरोना संक्रमितको संख्यामा कमी आउन थालेपछि जिल्लाका सामुदायिक तथा संस्थागत विद्यालयहरू भौतिक रूपमा नै सञ्चालित हुन थालेका हुन्। जिल्लाका अधिकांश विद्यालय भौतिक रूपमा नै खुलेका भए पनि विद्यार्थीले अनिवार्य मास्क र सेनिटाइजरको प्रयोग गराउँदै कक्षा सञ्चालन गरिएको छ। हाल संक्रमणको जोखिम पूर्णतः नसकिएकाले विद्यालयहरूमा भिडभाड कम गर्न 2 शिफ्टमा पढाइ सञ्चालन गरिएको ज्योति मावि बेलटारका प्रधानाध्यापक राजकुमार ओझाले बताएका छन्। विद्यालय सञ्चालन गर्न सुरु गरिरहेका छौँ। कक्षा 1 देखि 8 सम्म भौतिक दूरी कायम गरेर साबुन पानी हामीले प्रशस्त व्यवस्थापन गरिरहेका छौँ। त्यसैगरी मास्क नलगाएर आएका विद्यार्थीहरूलाई हामीले मास्कको पनि व्यवस्था गरेका छौँ, सेनिटाइजरको व्यवस्था गरेका छौँ र दूरी कायम गरेर हामीले कक्षा कोठामा बच्चाहरूलाई राखेका छौँ। र अहिले 2 शिफ्टमा कार्यक्रम सञ्चालन हुने भएकोले हामीले सबै शिक्षकलाई नभएर मुख्य विषयहरू कम्तीमा पनि एक दिनमा 4वटा घन्टी हुने गरी 4 विषय पठन पाठन हुने गरी हामीले कक्षा सञ्चालन गरिरहेका छौँ र यो क्रमलाई हामी लगभग 8-9 गतेसम्म लान्छौँ र त्यसपछि कस्तो आउँछ, प्रतिक्रिया कस्तो आउँछ, कस्तो अवस्था रहन्छ, त्यसपछि हामी त्यसलाई अलिकति नियमितता गर्ने क्रमबाट 10 देखि 4 बजेसम्म नै हामी सुरु गर्छौँ। अहिले चाहिँ बिहान 7 बजेदेखि एउटा सिफ्ट छ भने 11:30 देखि अर्को सिफ्ट चलिरहेको छ। विगत 5 महिनादेखि विद्यालय बन्द हुँदा विद्यार्थीको भविष्य नै अन्धकार हुँदै गएको भन्दै अभिभावक चिन्तित हुँदै गरेको अवस्थामा भौतिक रूपमा पठन पाठन सुरु भएपछि उनीहरू खुसी भएका छन्। सर्वोच्च अदालतले नेकपा एमालेका सांसद सोमप्रसाद पाण्डे र शारदा देवी भट्टले नेकपा एकीकृत समाजवादी पार्टी रोज्न पाउने अन्तरिम आदेश दिएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडा र नहकुल सुवेदीको संयुक्त इजलासले आज मंगलबार निर्वाचन आयोगको निर्णयमा त्रुटि देखिएको भन्दै सांसदहरू पाण्डे र भट्टले एकीकृत समाजवादी पार्टी रोज्न पाउने आदेश दिएको हो। एकीकृत समाजवादी दल दर्ताका लागि भदौ 4 गते निर्वाचन आयोगमा निवेदन दिएकोमा निर्वाचन आयोगले 9 गते शनाखतका लागि बोलाएको र शनाखतका लागि आयोगले तोकेको मिति अघि नै पाण्डे र भट्टले आफ्नो नाम पनि समावेश गर्नुपर्ने माग गर्दै आयोगमा गएकाले उनीहरूले दल रोज्न पाउनुपर्ने सर्वोच्चले जनाएको छ। यस्तै शनाखतको बेलामा पनि झलनाथ खनालले भारतको नयाँ दिल्लीबाटै शनाखत गर्न पाउने तर नेपालमै भएका शनाखतको मितिभन्दा अघि नै निवेदन दिएका पाण्डे र भट्टले शनाखत गर्न नपाउनु दल सम्बन्धी कानुन विपरीत हुने सर्वोच्चले जनाएको छ। दल दर्ताको निवेदनमा हस्ताक्षर छुटेका सोमप्रसाद पाण्डे र शारदा देवी भट्टलाई निर्वाचन आयोगले एकीकृत समाजवादीमा शनाखत गर्न नदिएपछि दुवैजनाले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। साताको तेस्रो कारोबार दिन मंगलबार नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 18.54 अङ्क अर्थात् 0.63% घटेको छ। यो दिन नेप्से परिसूचक 2929.28 बिन्दुमा झरेको। आज बैंक, विकास बैंक, जलविद्युत, फाइनान्स, बीमा, व्यापार सहित सबै समूहको शेयर घटेको छ। राष्ट्रिय बीमा कम्पनीको शेयर सबैभन्दा धेरै 5.5% घटेको छ। समग्र बजार घटे पनि आज मनकामना स्मार्ट लघुवित्त र सानिमा लाइफ इन्सुरेन्स कम्पनीको शेयर भने 10% बढेको छ। आज 222 कम्पनीका 1 करोड 6 लाख किता शेयर
5 अर्ब 19 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रो कम्पनीको 27 करोड रुपैयाँको सेयर किनबेच भएको हो। वैज्ञानिकहरूले तापक्रम विश्वव्यापी रूपमा बढ्दो क्रममा रहेको बताएका छन्। वैज्ञानिकहरूले पहिलेको तुलनामा विश्वका विभिन्न स्थानमा तापक्रम वृद्धि भएको बताएका हुन्। तापक्रम वृद्धिले मानव स्वास्थ्यमा नै गम्भीर चुनौती थपेको उनीहरूको भनाइ छ। सन् 1980 पछि 50 डिग्री सेल्सियस भन्दा बढी तातो हुने दिन हरेक दशक बढिरहेको छ। सन् 1980 देखि सन् 1909 को अवधिमा औसतमा एक वर्षमा 50 डिग्री वा सो भन्दा बढी तापक्रम पुग्ने दिनको संख्या 14 रहेको थियो। तर सन् 2010 देखि सन् 2019 को अवधिमा यो संख्या 26 पुगेको छ। यो अवधिमा 45 डिग्री र यो भन्दा माथिको तापक्रम वर्षमा 31 दिन पुगेको छ। तापक्रम वृद्धिको मुख्य कारक कोइला र ग्यास हो। युनिभर्सिटी अफ अक्सफोर्डका वातावरण परिवर्तन सम्बन्धी सहनिर्देशक डाक्टर फेडराइक ओटो भन्छन्, सम्पूर्ण पृथ्वी नै तातेपछि तापक्रम वृद्धि सामान्य मानिन थालेको छ। उच्च ताप मानिस र प्रकृतिको लागि घातक मानिन्छ। यसले मानिस बाहेक भौतिक संरचना, सडक र ऊर्जा प्रणालीमा नै असर गर्छ। मध्य पूर्व र खाडी मुलुकमा सामान्यतया 50 डिग्री सेल्सियस तापक्रम हुन्छ। इटाली र क्यानाडामा अहिलेसम्मकै तापक्रम वृद्धिपछि जुनसुकै दिन 50 डिग्री सेल्सियस माथिको तापक्रम जहाँसुकै हुन सक्ने वैज्ञानिकहरूले जनाएका छन्। आजको सूत्र टिभीको दिनभरको खबर यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।